केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 नमस्कार सम्पूर्ण महानुभावलाई र विशेष आज फेरि पनि हामीले कालिम्पोङ नगरपालिकाको विशेष यो कार्यालयमा हामीले टाउन वान अनि जुन हिलटपमा पानी हामीले यसरी वितरण गर्ने काम गरिरहेको छौँ डिस्ट्रिब्युसन त्यो अनुरूप आज हाम्रो म स्वयं अनि मेरो भाइस चेयर पर्सन हाम्रो भीम अग्रवालज्यू साथमा हाम्रो अर्बन प्लानर सुविन प्रधान अनि अर्बन इन्फ्रास्ट्रक्चर एक्सपर्ट सोमुजित डिपार्टमेन्ट हाम्रो जुन छ र साथमा जुन हाम्रो कालिम्पोङ नगरपालिकाको वाटर वर्क्स डिपार्टमेन्टका सुपरभाइजर डम्बरज्यू अनि जति पनि हाम्रो लेक वानदेखि कालिम्पोङ टाउनमा पानी छोड्ने भेल्भ अपरेटरहरूसँग हाम्रो एउटा छोटकरीमा एउटा छोटो एउटा बात विमर्श भएको थियो त्यो विषय के हो भन्दाखेरि हामीले जुन कालिम्पोङमा यसरी फेब्रुअरी महिनामा हामीलाई जुन दायित्व सुम्पिएपछि कालिम्पोङमा एउटा जनगुनासो थियो जसमा चाहिँ रातभरि पनि पानी कुरेर बस्नुपर्छ कोही बेला पानी आउँदैन र रित्तो जानुपर्छ अनि रातभरि निन्द्रा पनि लाग्दैन कोही बेला निदाइ पठायो भने पानी पनि हामीले मिस गर्नुपर्छ त्यस्तो अवस्था भएकोले गर्दाखेरि यसमा केही टाइमहरू चाहिँ अलिकति हेरिदिनु पर्ने कुरा हामीलाई पहिलाबाट स्टार्टमै हामीले बात गरेको थियो अनि यो कुरामा हामीले सिरियसली काम गर्छौँ भन्ने कुरा पनि गरेको थियो तर यो आजको भोलि हुने कुरा होइन र यसमा हामीले आज पनि फेरि पनि मिटिङ गरेपछि अब चाहिँ फाइनलाइज गरेको छौँ जसमा टर्न वानमा जुन हामीले पानी छोड्दैछौँ त आजको दिनदेखि चाहिँ टाउनमा जुन हामीले पानी छोड्छौँ त्यसलाई चाहिँ विभक्त गरेर टाउन वान अनि टाउन टू भन्ने हामीले यसरी संज्ञा दिएको छौँ जसमा पानीको समय चाहिँ कस्तो प्रकारले पहिला दिन्थ्यो भन्दाखेरि बिहानको तपाईँको 5 बजीदेखि रातिको 2 बजीसम्म पानी आउने यस्तो अवस्था भएको थियो त अबको दिनमा चाहिँ जुन प्रकारले यसरी हामीले सिस्टम चेन्ज गर्दैछौँ टाउन वानमा पानी दिन्छौँ भनेदेखि बिहानको 5:30 लिएर बेलुकीको 5:30 टाउन वानमा पानी दिन्छु अनि जो जसकोमा त्यो टाउन वानमा भोलि पानी आउँछ त्यसको बादमा जो जसकोमा चाहिँ पानी जाँदैन जुन एरियामा पानी जाँदैन भन्नुको तात्पर्य वार्ड नम्बर 6 वार्ड नम्बर 7 वार्ड नम्बर 5 अनि वार्ड नम्बर 9 को केही जग्गामा जस्तै जिएनएलएफ अफिस भनौँ ढङडाँडा भनौँ त्यसरी नै हर्के झोडा भनौँ त्यो जग्गाहरू कतिवटा जग्गाहरू छ रोशन राईज्यूको घरको एरियाहरू भनौँ त्यो एरियातिर सायद भोलि पानी नजाला तर तपाईँहरू नअतालिनु होला त्यसको निम्ति चाहिँ पर्सि टाउन टू भनेर हामीले त्यसलाई फेरि विभक्त गरेछौँ जसले गर्दा रातभरि पानी कुरेर बस्नुपर्ने आवश्यकता पर्दैन उहाँहरूको निम्ति नेक्स्ट डे पर्सि चाहिँ फेरि बिहानको 5:30 दिउँसोको 2 बजीसम्ममा पानी हामी त्यहाँ डिस्ट्रिब्युसन गरेको हुन्छौँ त्यसले गर्दा टाउनको सम्पूर्ण रूपले पानीको कभरेज हुन्छ र रातभरि यसरी जागो बसेर पानी थापिरहनुपर्ने अवस्था पनि पर्दैन अनि हाम्रो लाइनम्यानहरूलाई पनि एउटा काममा सुविधा पनि पाउँछ र काहीँ पनि त्रुटि हुँदैछ भने त्यसलाई रिकभर गर्नुलाई पनि हामीलाई सुविधा हुन्छ र नेक्स्ट डे चाहिँ त्यसको लगत्तै नेक्स्ट डे चाहिँ हामीले हिलटप चन्द्रलोका सप्लाई गरेको हुन्छौँ र यो विशेष तपाईँहरूलाई आग्रह छ तपाईँहरूलाई भोलि पानी आउँदाखेरि कतिवटा जग्गामा पानी आएन भने तपाईँहरू अतालिने तपाईँहरू एकदमै अतालिनु नहुनको निम्ति नै यो हामीले विशेष प्रसार गरिरहेको छौँ तपाईँहरू चिन्तामुक्त भएर बस्नुहोस् भोलि जहाँ पानी आउँदैन त्यसको जग्गामा चाहिँ पर्सि पानी तपाईँहरूले पाउनु नै हुन्छ र यो एउटा ट्रायल हाम्रो बेसिस गर्दछ र यसमा हामी सक्सेस भयो भनेदेखि त्यही रुटिन फलो गरेर चाहिँ हामीले यो पानी डिस्ट्रिब्युसन गर्ने हामीले जमर्को गरिसकेको छौँ हवस् थ्याङ्क यू